फेरि पनि सबैलाई जय मिसी। आज रेगुलरली रेकर्ड गर्दैछु, केही गीतहरू मेरा बहिनीहरूलाई चाहियो भनेर उनीहरूले माग्नु भएको थियो। अनि जे होस् युट्युबको माध्यमद्वारा अनि उहाँहरूलाई गीत मिलोस् भनेर म रेकर्ड गर्दैछु। अनि अहिले म एउटा स्वागत गीत गाउन लागेको छु। यो स्वागत गीत चाहिँ मेरो आफ्नो होइन, मैले पनि अरूबाट सुनेर सिकेको हो। अनि कतिको सही छ सही छैन भन्ने कुरा मलाई पनि कन्फर्म थाहा छैन, तर मैले जे जानेको छु सो गाउँदैछु। अनि स्केल चाहिँ बी माइनर छ, म गाउनेछु। स्वागत स्वागत छ सुनौलो दिनैमा, स्वागत स्वागत छ स्वागत।
Okay, thank you.